नमस्कार, एसएबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरे। एसएबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेकपा एमालेको बारेमा। त्यो पार्टी फुटेको छ र नौजना स्थायी कमिटीका सदस्यहरू जो हिजो माधव नेपालतर्फ थिए उनीहरूले वक्तव्य जारी गरेका छन् र ती वक्तव्य जारी गर्ने नेताहरूले पार्टी अध्यक्षले गरेको माधव नेपाल सहितका सांसदहरूलाई गरेको निलम्बन फुकुवा गर्नुपर्छ, कारवाही फुकुवा गर्नुपर्छ भनेका छन् र यतातर्फ सरकारले आएको अध्यादेशलाई फिर्ता गर्नुपर्छ, यसले दल विभाजन मात्र होइन समग्रमा नेपालको लोकतन्त्रलाई नै असर गर्दछ भनेर नै उनीहरूको ठम्म्याइरहेको छ, जसले गर्दा यी दुईवटा मुद्दा प्रमुखताको साथ राख्दै 10 मुद्दे कार्यान्वयन गरौँ, पार्टी एकता गरौँ, पार्टी फुटेर कसैलाई भलो हुँदैन भन्दै ती नेताहरूले वक्तव्य जारी गरेका छन्। जो हिजो माधव नेपालसँग निकट थिए, जसलाई कतिपयले सेलिब्रिटी युवा नेता भनिरहेका थिए, कतिपयले अहिले एउटा चर्चित भाषा प्रयोग गरिरहेका छन्, शब्द प्रयोग गरिरहेका छन्, माधव नेपाल समूहका जर्नेलहरू भनेर, ती जब छोडिरहेका छन् भने माधव नेपाल कसको बलमा यो अहिले खोलेको एमाले समाजवादी भन्ने पार्टीलाई चलाउनेछन् त? प्रश्न त्यहाँनिर रहेको छ। र माधव नेपालको अबको र त्यो समूहको अर्थात् त्यो पार्टीको अबको भूमिका कस्तो? आजको अङ्कमा चाहिँ मूलत हामी यस विषयमा नै केन्द्रित हुनेछौँ, सरकारसँग पनि जोडेर कुराकानी त गर्ने नै छौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ जगन्नाथ खतिवडा, भर्खर गठन भएको एमाले समाजवादीको नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। त्यो साह्रै ठुलो विमति असहमति राखेर तपाईँहरूले नयाँ दल गठन गर्नु भनेर निर्वाचन आयोगमा निवेदन दिनुभयो, त्यो एमाले भन्नेसँग चाहिँ फेरि यत्रो मोह रहेछ, फेरि त्यो एमालेबाटै किन छुटिनु भयो? हामीले एमालेलाई पुनर्गठन गर्न खोजेको, यसको संस्कृतिमा, यसको विचारमा, यसको कार्यशैलीमा, यी सबै ठाउँमा यसलाई हामीले पुनर्गठन गर्न जरुरी छ। एमाले देशको एउटा स्थापित पार्टी थियो, त्यो स्थापित पार्टीभित्र असल इमान्दार कार्यकर्ता, लाखौँ कार्यकर्ताहरूको पङ्क्ति छ, उनीहरू अनुशासित पनि छन्, उनीहरूले यो पार्टी वास्तवमा देशको लोकतन्त्र, देशको राष्ट्रियता, यसलाई बचाउनको निम्ति महत्त्वपूर्ण भूमिका पनि खेलेका छन्। तर त्योभित्र नेतृत्वबाट लादिएको अराजनीतिक, गैर कम्युनिस्ट, राष्ट्रियतामा सम्झौताप्रस्त, लोकतन्त्रलाई समाप्त पारी निरङ्कुशता र सद्भावलाई समाप्त पारी विद्वेष मिसाउन खोज्ने प्रकारको नीतिहरू थोपरिँदै जाँदा सिङ्गो नेकपा एमाले पङ्क्ति दूषित बन्दै जाने खतरा हामीले देख्दै गएका थियौँ। त्यो खतरासँग जुध्नका निम्ति, स्वेच्छाचारितासँग जुध्नको निम्ति हामीले अनेकौँ प्रयत्न गऱ्यौँ, अन्तरसङ्घर्षका अनेकौँ रूपहरूको प्रयोग गऱ्यौँ। तर ती अन्तरसङ्घर्षका रूपहरूबाट पनि त्यो नेतृत्व पङ्क्तिलाई सच्याउन नसके पश्चात हामीले नयाँ ढङ्गको बाटो अवलम्बन गर्नु पर्यो। तर त्यो अवलम्बन गर्दा म यसमा थप्दै, तपाईँ जस्तो नयाँ ढङ्गको बाटो अवलम्बन गर्नुभयो, निर्वाचन आयोग पुग्नुभयो, त्योभन्दा अगाडिका तपाईँहरूका अन्तर्कथाहरू पनि सार्वजनिकै छन्, तर यो पार्टीको नाम राख्दा पनि एमाले म त्यही ठाउँमा आउँदैछु नेकपा एमालेकै कार्यकर्ताहरूलाई समावेश गर्नको निम्ति उनीहरूकै बिचमा यो पुनर्गठित गरिएको नेकपा एमालेको ठुलो विशाल कार्यकर्ताको पङ्क्ति हो र तीहरू आउनुपर्छ भन्ने वातावरण निर्माण गर्नको निम्ति, त्यो भावनालाई पनि जित्नका निम्ति नेकपा एमाले समाजवादी राखिएको हो। भनेको तपाईँहरू निर्वाचन नै हो, हामी वास्तवमा एमाले नै हौँ, तर एमालेबाट विद्रोह गरेका एमालेहरू हौँ र अहिले हामीले हाम्रो नाम पहिचान नेकपा एमाले समाजवादीको नामबाट दिन चाहिरहेका छौँ। हामी नयाँ पार्टीको रूपमा नेकपा एमाले भन्ने नामबाट नेतृत्वले जे जति गर्यो यी गरेका कुराबाट अब नेपालको सही ठिक ढङ्गले नेतृत्व हुन सक्दैन। यो नेतृत्व त्यस्तो छ, या त यो नेतृत्वले छोड्नु पर्थ्यो, प्रवृत्ति सच्याउने मेहनत गर्नु पर्थ्यो, तर यी अनवरत सङ्घर्ष, यो सङ्घर्ष आजदेखि होइन 5-7 वर्ष अगाडिदेखिको सङ्घर्षको रूपमा यो विकसित हुँदै आएछ। त्यो 5-7 वर्षको लडाइँ, कसैले आज आजै पुष 5 गतेदेखि पछाडिको लडाइँ भनेर सम्झला, 9 महाधिवेशनबाट निर्वाचित केपी ओली अध्यक्ष हुनुहुन्थ्यो, उहाँले संरक्षण गरेको प्रवृत्तिको विरुद्धको लडाइँ 9 महाधिवेशनदेखि नै हो। त्यसकारण त्यो निरन्तर लडाइँको श्रृङ्खलाको रूपमा आजको अवस्थामा हामी छौँ। अब त्यो एमाले भन्ने ढङ्गढङ्गी तपाईँलाई रहिरहने भएपछि त विचार त्यही हुने भयो, प्रवृत्ति त्यही हुने भयो, सङ्गठनका सदस्यहरू त्यही हुने भए, काम गर्ने तौर तरिका त्यही हुने भए, के फरक हुने हो त? होइन, यसमा अर्को एउटा पक्षलाई हामीले हेर्नुपर्छ। निर्वाचन आयोगमा यो पुगेको छ,
हामीले त्यो नाम मागेका छौँ। त्यो नाम माग्दाखेरि हामीले नेकपा एमालेका कार्यकर्ताहरूसँग विमती भएर हामीले यो पार्टीलाई विभाजन गर्ने बाध्यकारी अवस्थामा पुग्या होइनौँ। यो पार्टी विभाजन हो, यो नयाँ दल दर्ता होइन, यो बुझ्नुपर्ने कुरा छ। यो नयाँ दल दर्ता होइन, यो पार्टी विभाजन हो, नेकपा एमाले विभाजन हो। यो चोइटिएर के सानो सङ्ख्या गएको होइन, कानुनले दिएको सङ्ख्या पुरा गरेर गएको हुनाले यो राजनीतिक विभाजन हो पार्टीको। हिजो अध्यक्षको भनाइ सुन्नु भएन? होइन, उहाँ त गलत बोल्नुहुन्छ, सुन्न त सुने। केही साथीहरू उचिटिएर गएका हुन्, उहाँले कानुन पढ्नु भएन कि अध्यादेश बुझ्नु भएन कि बुझ्न चाहनु भएन कि भ्रम पारेर खोज्नु भयो कि त्यो उहाँ जान्नुहुन्छ। तर यो वैधानिक रूपमा कानुनी रूपमा दल विभाजन सम्बन्धी ऐन जुन हो, अध्यादेशबाट जे आयो हो, त्यो अध्यादेशको अनुरूप गरिएको पार्टी विभाजन हो। निर्वाचन आयोगले भनेको कुरा तपाईँहरूले कति हेकार्न राख्नुभएको? जस्तो चाहिँ एमाले अथवा जसपाको हकमा पनि उसले भन्दैछ यो चाहिँ नि मिल्दो छैन है, यसरी चाहिँ राख्नु पाइँदैन भनेर, फेरि त्यही नाममा तपाईँहरू किन झगडा गर्दै हुनुहुन्छ? होइन, पाइएन भने चेन्ज गरौँला न, कति ठुलो कुरा छ र? अहिले त दर्ता गरेको सुरुवातको बेला छ, यहाँ हाम्रो कुनै बलजफती छैन, यसमा हामी जबरजस्ती यही नाम चाहिन्छ भन्ने जोड छैन। त्यो नाम तलमाथि हुने हामी दाबी गर्नेछौँ, भएन तलमाथि भयो भन्नु हो भने अर्को नाम परिवर्तन गर्छौँ, नेकपा समाजवादी मात्रै राख्न सक्छौँ। त्यसमा हामीलाई त्यस्तो कुनै ठुलो आपत्ति छैन, नाममा ठुलो आपत्ति छैन। चुनाव चिन्हमा पनि तपाईँहरूको चाहिँ अर्कैको रहेछ त्यो चुनाव चिन्ह, खुल्ला किताब भन्ने पनि। चुनाव चिन्ह हामी आफै नयाँ ढङ्गको चुनाव चिन्हको बारेमा दाबी गर्ने कोसिस गर्दैछौँ। हामी आफै परिकल्पना गर्न सक्छौँ, नयाँ चुनाव चिन्ह निर्वाचन आयोगलाई त्यो भन्न सक्छौँ, उसको सूचीमा थप भन्न सक्छौँ। भनेपछि त्यो नाम र चुनाव चिन्ह दुवैको लागि तपाईँहरू चाहिँ धेरै लडाइँ गरिराख्नु पक्षमा हुनु छैन? छैन, छैन। अहिले तपाईँहरू निर्वाचन आयोग पुग्नु भएको छ, आयोगले भोलि तपाईँहरूलाई शनाखत गर्नेछ, जुन अहिले 20% पुग्नुपर्नेछ, त्यो 20% पुग्नको लागि त्यति बेला त हेडकाउन्ट हुन्छ, हस्ताक्षरहरू शनाखत हुन्छ। तर हिजै मात्र एउटा वक्तव्य आएको छ, 9 हिजो तपाईँहरूसँग रहेका साथीहरूको, म नाम लिउँ, युवराज गेवालीको हस्ताक्षर छ यसमा, अष्टलक्ष्मी साक्ये, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, रघुजी पन्त, यी जुन बिग नेमहरू छन् हिजो यिनै तपाईँहरूपट्टि हुँदाखेरि नै ओहो माधव नेपाल बलिया रहेछन्, माधव नेपाल अलग भएर गए भने पनि हाँक्न सक्छन्, तर आज यो अलग भइसकेपछि त कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? होइन, उहाँहरू हामीसँग त आउनु नै हुन्छ के, उहाँहरू नआउने कुनै ठाउँै छैन, किनभने उहाँहरू आज जे गरिरहनु भएको छ नि यसलाई पनि मैले कुनै ठुलो अन्यथा मानेको छैन। हामी सँगसँगै हिँड्न उहाँले साहस गर्नु भएन, दृष्टिकोण मिलेन, यो छुट्टै कुरा हो। तर विगत 7 निरन्तर हाम्रो अन्तरसङ्घर्षको यात्रामा उहाँहरू पनि हाम्रो सहयात्री हो, साथी हो, नेता हो, कोही अगुवा हुनुहोला, कोही पछुवा हुनुहोला, अब सबै म त हेर्दाखेरि कोही मेरा समकालीन छन्, कोही मभन्दा सिनियर छन्। यो 5-7 9 महाधिवेशनदेखि यताका सम्पूर्ण कडी श्रृङ्खला, अन्तरसङ्घर्षका कडी र श्रृङ्खलाहरूमा उहाँहरू हामी सँगसँगै साथैमा छौँ। आज यतिखेर यो पार्टी नयाँ विभाजन गरेर अर्को बनाउनु पर्ने बेलामा उहाँहरूलाई यो कुरासँग डर लाग्यो, अन्तरसङ्घर्षलाई अझ तीव्रता दिनका निम्ति हाम्रो केही ठाउँ छ भन्ने जस्तो उहाँहरूलाई लाग्यो। अब केपी ओलीले आफूलाई सच्याउन अझै पनि बाध्य हुनुपर्छ, किनकि यति गम्भीर क्षति हुन लागिरहेछ, नसच्याइकन धर्छ र तिनीहरूको पनि त बुद्धि होला, विवेक होला, विश्लेषण होला, अर्को चुनावमा स्वाह हुन्छु भन्ने डर होला, यसले गर्दा यो केपी ओली भन्ने नामको त्यो पात्रसँग काहीँ न काहीँ विश्लेषण त होला, मनमा चिन्ता होला, यसकारण यो सच्याउन सक्छन् भन्ने उहाँहरूलाई लाग्यो र अधिकतम प्रयास गर्ने उहाँको एउटा इरादा राख्नुभयो र यो काम गरिरहनु भएको छ। तर म के देखिरहेको छु होइन, यो 9 साथीहरू चाहिँ केपी ओलीतर्फ लागेको तपाईँहरूले पाउनुभयो कि अन्त? होइन होइन होइन, कहाँ केपी ओलीतिर लाग्नु, केपी ओलीतिर लाग्ने त उहाँहरूको उहाँ स्वभाव मिल्दैन, प्रवृत्ति मिल्दैन, चिन्तनधारा मिल्दैन, केपी ओलीले चलाएको सङ्गठनात्मक तरिकासँग उहाँलाई काहीँ अलिकति पनि चित्त बुझाइ छैन। केपी ओलीको सर्वसत्तावाद, केपी ओलीको विसर्जनवाद, केपी ओलीको दक्षिणपन्थ र केपी ओलीको भ्रष्ट र अराजक प्रवृत्तिका विरुद्धमा 7 निरन्तर लडिरहेको पात्र, त्यसमध्ये पनि त्यहाँ हाम्रो आदरणीय स्थायी कमिटीको सदस्य हुनुहुन्छ कमरेड सुरेन्द्र पाण्डे, उहाँले त 8 एउटा कुनै बैठकमा केपी ओलीमाथि 11 बुदाका केपी ओलीका खराब प्रवृत्ति भएर उहाँलाई चाहिँ आरोप पत्र केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गरेको पात्र आज हो र 8 केन्द्रीय कमिटीको बैठकदेखि आजै उहाँकै बारेमा चाहिँ घुइरो घुइरो सुन्दैछौँ हामी कि कारण अनेक हुन सक्छन् तर म
माधव नेपालतिर लाग्न सक्दिन, केपीओलीतिर लाग्न लाग्छु भनेर उहाँले अन्य नेताहरूलाई भनेका कुराहरू सार्वजनिक भइरहेका होइन। यो हुन सक्ला, त्यो अहिले पछि उहाँ गरिसकेपछि भन्नु होला, तर मैले एउटा श्रृङ्खला बताएको त्यसै भनियो भने पनि म अर्को पात्रको नाम लिउँ, अष्टलक्ष्मी साक्य होइन त हजुर। तपाईँहरूले चाहिँ नि प्रस्ताव गरेको मान्छे तिन नम्बर प्रदेशमा, बागमती प्रदेशमा उहाँलाई मुख्यमन्त्री बनाऊ भनेर उति बेलै प्रस्ताव गरेको मान्छे, जसलाई चाहिँ नबनाइकन डोरमणि पौडेललाई त्यति बेला बनायो, आज तपाईँहरूको क्याम्प छोडेकै दिन, तपाईँहरूले जुन दिन निर्वाचन आयोगमा तपाईँहरू हुनुहुन्थ्यो त्यति बेला उहाँ मुख्यमन्त्रीको शपथ लिइराख्नु भएको थियो, त कसरी तपाईँहरूपट्टि हुनुभयो उहाँ? अब होइन, उहाँले मुख्यमन्त्री शपथ लिनुभन्दा अगाडि केपी ओलीले तपाईँ जानुहोस् भन्नुभएछ, उहाँले माधव नेपाललाई पनि सोध्नु भएछ। त्यो बेलासम्म त त्यसका अगाडि दुई दिनसम्म त हामी त एउटै पार्टी थियौँ, अहिले त दर्ता गरेर अगाडि बढ्यौँ। अब उहाँले म हुन्छु भन्दा उहाँलाई हिजो पनि हामीले बनाउन प्रयत्न गरेकै हो। हिजो केपी ओलीले लखेटेर उहाँलाई बन्न दिनुभएको थिएन, जबरजस्ती बन्नुपर्ने पात्र नै उहाँ हुनुहुन्थ्यो, जबरजस्ती निकाल्नु भएको थियो, डोरमणि पौडेलाई अगाडि सार्नु भएको थियो। अब अहिले उहाँको अनुकूलता आयो, केपी ओली पनि अलिकता गल्नुभयो होला, अलिकता उहाँलाई चाहिँ यो नेकपा एमालेभित्रको माधव नेपाल विचार समूहलाई कमजोर पारौँ भन्ने लाग्यो होला, फुटाउँ र कमजोर पारौँ भन्ने उहाँको उद्देश्यका लागि उहाँले प्रस्ताव गर्नुभयो होला। माधव नेपालले उदार हृदयले कमजोर भए भइन्छ, फुटे फुटिन्छ, तर अष्टलक्ष्मी साक्यलाई यो मुख्यमन्त्री पदमा एकचोटि राख्नै पर्छ भन्ने माधव नेपालको उदार हृदयले सोच्नुभयो, हुन्छ जानुहोस् भनिदिनु भयो। त्यस कारण यसमा माधव नेपालको महानता देख्छु म, यहाँ माधव नेपालसँग उहाँले अनुमति लिएर जानुभयो होइन, म यसमा माधव नेपालको महानता उदारता देख्छु, किनकि उहाँले म कमजोर हुन्छु कि बा भनेर सोच्नु भएन। माधव नेपालको उदारताले अब कति दिन उहाँ मुख्यमन्त्री हो, अब उहाँले उदारता देखाउने बेला आयो कि, अब उहाँले के गर्नुपर्छ भने मुख्यमन्त्री त भइसक्नु हो, अब 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ, त्यो विश्वासको मत लिनका निम्ति माधव नेपालको साथ चाहिन्छ, नयाँ संसदीय दलको साथ चाहिन्छ। त्यस कारण हामीसँग साथ विश्वास लिनुहुन्छ भने उहाँ अब माधव नेपालको समूहमा अथवा नेकपा एमाले समाजवादीमा लाग्नुहुन्छ, साथ लिन चाहनुहुन्न, अलग हुन चाहनुहुन्छ, म केपी ओलीतिर लाग्छु भन्नुहुन्छ भने उहाँले विश्वास गुमाउनुहुन्छ, मुख्यमन्त्री पदबाट हट्नुहुन्छ। तपाईँहरूतर्फ लाग्दाखेरि पनि उहाँको मुख्यमन्त्री पद त गुम्ने नै भयो नि, किनभने केपी ओलीले त्यति बेला साथ होइन, हामी त आज एउटा राजनीतिक दलहरूको सहकारीमा छौँ, उहाँलाई जोगाउनको निम्ति हामीतिर लाग्नुभयो भने त हामी कङ्ग्रेससँग माओवादीसँग राजनीतिक दलहरूसँग कुरा गर्छौँ र उहाँलाई विश्वासको मत दिनुहोस् भनेर अनुरोध गर्छौँ नि, दिनु नदिनु पछिको कुरा होला, तर सम्भावना बढी छ, किन आज हामी सहकार्यमा छौँ, हामीतिर लाग्दा चाहिँ उहाँको मुख्यमन्त्री पद जोगिन्छ, हामीलाई छोड्नु हो भने चाहिँ अब केपी ओलीको पक्षमा लागेकोलाई हामीलाई मत दिन हामी बाध्य हुँदैनौँ होइन, त्यो बेलामा उहाँको गुम्छ। भनेपछि अब उहाँले मुख्यमन्त्री पद कायम राखिराख्ने हो भनेदेखि तपाईँहरूसँग मिल्नु पर्यो, मिल्नै पर्यो नत्र भनेदेखि अधिकतम 30 दिनमा चाहिँ उहाँको पद जाने भयो जान्छ, म त्यही देखिरहेको छु त्यो उहाँलाई। त्यस कारण उहाँले के गर्नु होला भने दुईवटा कुरा उहाँले रोज्नु नै हुनेछ, या 30 दिने मुख्यमन्त्री हुनुहुनेछ या त नेकपा एमाले समाजवादीको यसको सदस्य हुनुहुनेछ। तर तपाईँहरूलाई एउटा नैतिक प्रश्न आउनेछ त्यति बेला, कस्तो नैतिक प्रश्न भने, एक त यो देशको एक मात्रै महिला मुख्यमन्त्री, त्यस्तोलाई खसाउने त एउटा प्रश्न आउनेछ। दोस्रो, तपाईँहरू स्वयंले बागमती प्रदेशमा मुख्यमन्त्रीको रूपमा प्रस्ताव गरेको व्यक्ति, हिजैदेखि उहिलेदेखि 3-3.5 वर्ष अगाडिदेखि नै अष्टलक्ष्मीलाई बनाउनुपर्छ, अन्याय हुन्छ, बनाउनुपर्छ, न्याय दिनुपर्छ भन्ने तपाईँहरू कसरी अन्याय गर्न सक्नुहुन्छ? होइन, उहाँ इतिहासको एउटा शिखर पात्र हो कम्युनिस्ट आन्दोलनमा भन्ने कुरामा कुनै शङ्का छैन, हामीले प्रस्तावित गरेको पात्र हो, मानेको पात्र हो होइन, हाम्रो नेता हो, यसमा कुनै छैन, महिला हो, सबै कुरा हो। तर राजनीतिको यो कठोर यात्रामा हामीले आज पार्टी दल दर्ता गर्ने दिन पनि अष्टलक्ष्मी कमरेड तपाईँ जानुहोस्, मुख्यमन्त्री हुनुहोस्, तपाईँलाई शुभेच्छा छ भनेर हामीले भनिरहँदा हामीले तपाईँ हाम्रा विरुद्धमा लाग्नुहोस्, हामीलाई सिध्याउन लाग्नुहोस्, हामीलाई समाप्त गर्ने दिशामा तपाईँ काम गर्नुहोस् भनेर चाहिँ उहाँलाई जानुहोस् भने होइन, उहाँ त्यहाँ जाँदा हामीले देखाउनु पर्ने उदारता देखायौँ, अब तपाईँले उदारता देखाउने, तपाईँले आफ्नो टिमलाई रोज्ने बेला आयो, त्यो बेला त उहाँले निर्णय लिएपछि हुने हो नि, हामीले निर्णय लिने बेलामा उहाँलाई मुख्यमन्त्री बनाइदिउँ होइन, उहाँले निर्णय लिने बेलामा हामीलाई घात गर्नुभयो भने त उहाँको दोष हुन्छ। त्यही कारण यहाँ महिलाको कुरा पनि आउँदैन, वृद्धको कुरा पनि आउँदैन। केपी ओलीले डोरमणि पौडेललाई हटाएर दलको नेता बनाउँदै मुख्यमन्त्री अष्टलक्ष्मीसम्मलाई बनाउनु भने मतलब चाहिँ उहाँमा एउटा ठुलो सुधार आएछ होइन, यसरी पार्टी चल्दैन, म केही हदसम्म चाहिँ नि सोच्नुपर्छ भन्ने तहमा पुगेको अनुमान अनुभव गर्नुभएको छैन? होइन, उहाँले यदि परिवर्तन उहाँसँग आएको थियो भने यो काम पहिले उतिखेर जुन बेला हामीले कुरा उठाएको थियौँ नि त्यो बेला गर्नुहुन्थ्यो
होइन उहाँका यस्ता केही फल्टहरू तपाईँ हेर्नुहोस्। हामीले दसौँ केन्द्रीय कमिटीको बैठकको माग गऱ्यौँ फागुन 23 पछाडि, होइन उहाँले त्यो बैठक राख्दै राख्नु भएन, झन् पेल्दै जानुभयो त्यति बेला पल आएन अहिले चाहिँ होइन होइन म तपाईँलाई बताउँदैछु। तर त्यही काम अस्ति तुलसीलाल प्रतिष्ठानमा दसौँ केन्द्रीय कमिटीको बैठक भएर बोर्ड टाँसेर काम गर्नुभयो, उतिखेर त्यो काम गरे भए त यो समस्या आउँदैन थियो नि। अष्टलक्ष्मीलाई उतिखेर मुख्यमन्त्री बनाएको भए जुन बेला प्रस्ताव राखेको थियो त्यो बेला यो समस्या आउँदैन थियो नि, होइन। उहाँले खालि के हो भने माधव कुमार नेपालहरू नयाँ दल दर्ता गर्न जाँदै हुनुहुन्छ, यसलाई कमजोर बनाउनको निम्ति बागमतीमा छिन्नभिन्न पार्नको निम्ति मैले यो काम गऱ्यौँ भने एउटा ठुलो शक्तिलाई छिन्नभिन्न पार्न सकिन्छ भन्ने उहाँले सोच्नुभयो र त्यो काम गर्नु हो। त्यस कारण यसमा उहाँको सदाशय छैन, दुराशय मात्रै छ भनेको उहाँ सच्चिएको रूपमा होइन, यो सच्चिएको प्रमाण भेट्न। अब यसो घटना परिणाम हेर्दा दियो त ठिकै हो त भनेर मान्छेलाई सोझो हिसाब हुन्छ नि, गाउँले सामान्य नागरिकले देख्ने कुरा त अष्टलक्ष्मीलाई बनायो नि भन्ने हुन्छ। तर यसको भित्रको राजनीतिक कपट चाहिँ के हो भनेदेखि माधव कुमार नेपाललाई कमजोर बनाउनको निम्ति त्यही दिन मुख्यमन्त्री बनाउने, डोरमणीलाई बिदा लिन आउने, नभए केपी ओलीको स्वभावले डोरमणीलाई छोडेर अष्टलक्ष्मीलाई बनाउनको निम्ति कहीँ दिन्छ त्यो स्वभाव एडजस्ट गर्छ त्यो? तपाईँलाई त्यसो भए लागिरहेको छ कि आफ्नो इमान जमान निष्ठा त्यागलाई चाहिँ नि बलिदानी दिनुभयो अष्टलक्ष्मीले मुख्यमन्त्री पदसँग भन्ने लागिरहेको छ? मैले आज उहाँलाई यति धेरै कुरा भन्दिनँ, तर जब उहाँले यो पर्सि विश्वासको मत लिनुभन्दा अगाडि हामीसँग विश्वास लिन सक्नुहुन्न नि, होइन, सक्नुभएछ भने ग्रेट। विश्वासको मत लिन त नेकपा एमाले समाजवादी माधव नेपालसँगको सहयात्रा हामीसँगको सहयात्रामा जीवित गर्नुहुन्छ, उहाँलाई हामीले ग्रेट नै मान्नुपर्छ त्यो कुरामा। तर जब उहाँले त्यो कुरा छोड्नु होला त्यो बेला मात्रै हामीले सम्झनेछौँ कि अब अहिलेको घटनाक्रममा त उहाँले म हुन्न नै भन्नुभएको थियो। केही दिन अगाडि मैले सुनेको थिएँ उहाँले आफ्नै पार्टीभित्रका दुईजना अरू साथीहरूलाई कि उहाँ भनेर मुख्यमन्त्रीको नाम प्रस्तावित गरेको पनि सुनेको थिएँ, तर उहाँ आफै हुन जानुभयो, किन जानुभयो? अब यो धेरै मान्छेले क्वेसन गर्लान्, यहीँका कार्यकर्ताले क्वेसन गर्लान्, उहाँले तपाईँ मुख्यमन्त्री तपाईँ हुनुहोस् न भनेर भन्दाखेरि म कुनै हालतमा हुन्न, म पदलो रूप मलाई भन्ने भनेर उहाँले आलोचना गरेका, उहाँले गाली गरेका, मलाई यस्तो प्रस्ताव नराख्नुहोस् भनेका कार्यकर्ताहरूले हामीलाई कुरा सुनाउँछ आउँदै पनि हुनुहुन्छ। तर अहिले एउटा परिस्थिति आयो, यस्तो बेलामा उहाँले नै नेतृत्व नगरिकन त्यो मुख्यमन्त्री अरूलाई बनाउन सकिँदैन भन्ने केपी ओलीले भन्नुभयो होला, उहाँ पार्टीको हितको निम्ति भनेर जानुभयो होला, म बन्दाखेरि एकताका लागि सजिलो पुग्छ भन्ने उहाँको मनमा सकारात्मक भाव जाग्यो होला। म यतातिर चर्चा गर्न चाहन्न, तर अब एउटा मात्रै चर्चा गर्न चाहन्छु, हाम्रो आदरणीय आदर्शपात्र अष्टलक्ष्मी शाक्य कमरेड कृपया नेकपा एमाले समाजवादीमा आफ्नो नाम दर्ता गराउनुहोस्, मुख्यमन्त्री पनि बनिरहनुहोस्, मुलुकलाई योगदान पनि गरिरहनुहोस्, कम्तीमा तपाईँले आफूले प्रतिगमनकारी दक्षिणपन्थी विसर्जनवादी स्वेच्छाचारी भ्रष्टाचारी भनेको कमरेड केपी ओलीको पछि चाहिँ नलाग्नुहोस् मेरो उहाँलाई अनुरोध छ। सोझो भाषा भनौँ न, 30 दिनको मुख्यमन्त्री हुने कि बाँकी 1.5 वर्ष खाने भन्ने चाहिँ हो तपाईँको उहाँको छनौटमा भर पर्छ। यही कुरा चाहिँ नि प्रदेश एकमा पनि हुँदैछ भन्ने चर्चाहरू आइरहेको छ, त्यहाँ शेरधन राईको ठाउँमा भीम आचार्य मुख्यमन्त्री हुँदै हुनुहुन्छ भन्ने कुराहरू आइरहेका छन्। क्रमशः लुज गर्ने तहमा पुगिराख्नु भएको छ, पुगिरहनु भएको छ। उहाँले धेरै लुज गर्नुभयो त, लुम्बिनीमा गर्नुभयो, सुदूरपश्चिममै पनि उहाँले एक प्रकारले लुज गर्नुभयो, कडालीमा लुज गर्नुभयो, होइन। अब त केपी ओलीको यो सभाबाट उहाँ अलवेज लुजर, सधैँभरि लुज गर्ने मात्रै उहाँले केही पाउनुहुन्न। उहाँले जे जितेँ भन्नुभएको छ नि, उहाँ जित्दा जित्दै हारेको मान्छे, हामी रुँदा रुँदै हाँस्दैछौँ, यो कुरा सम्झिरहनुहोस्। उहाँ हाँस्दा हाँदै रुँदै हुनुहुन्छ, होइन। भीमाचार्य चाहिँ प्रदेश एकको मुख्यमन्त्री हुनुभयो भने त लुज तपाईँहरूले गर्नुहुन्छ नि? होइन, हामीले त भीमाचार्यलाई हामीले टिकाउन बल गर्ने, अष्टलक्ष्मी जुन कन्डिसन आउनेवाला छ नि आयो नि, भीमाचार्यको पनि त्यही कन्डिसन आउनेवाला छ, त्यही प्रश्न हुन्छ उहाँलाई, जस्तो यहाँको प्रश्न छ त्यस्तै हुन्छ, त्यही प्रश्न हुन्छ। अनि अर्कोतिर भीमाचार्यलाई त अब उहाँ यस्तो डिफल्टर हुनुभयो कि सङ्कटको बेलामा माधव नेपाललाई साथ नदिने, धोका दिने, माधव नेपाललाई कमजोर पार्न खोज्ने, माधव नेपाललाई अप्ठ्यारोमा पारेर चाहिँ हिजो पनि अप्ठ्यारोमा पारेर राजनीतिमा आफ्नो माथि पुग्न खोज्ने, आज पनि माधव नेपाललाई अप्ठ्यारोमा पारेर दाउमा लगाउने उहाँको जुन स्वभाव देखिन्छ, होइन, माधव नेपालप्रति अथवा त्यो विचारसम्मप्रतिको उहाँको साँच्चै निष्ठापूर्ण इमान्दारितापूर्ण क्रियाकलाप हिजो पनि थिएन, आज पनि छैन। त्यस कारण अब उहाँले त धेरै कुरा लुज गरिसक्नु भएको छ मेरो विचारमा, यो टिम स्पिरिटमा, यो विचार समूहको कुरामा। तथापि उहाँलाई केपी ओलीको भन्दा थप जटिल, के अरे अष्टलक्ष्मी कमरेडको भन्दा थप जटिलता चाहिँ भीम कमरेडलाई छ, किनभने अहिले नयाँ दल त दर्ता भइसकेको छ एक प्रकारले, प्रमाणपत्र पाउन बाँकी नै हो, प्रोसेसमा गइसकेको छ। 21 दिनभित्रमा उहाँले कुन दल मैले रोज्ने हो, नेकपा एमाले समाजवादी रोज्ने हो कि नेकपा समाजवादी रोज्ने हो भनेर उहाँले निर्वाचन आयोगमा गएर आफ्नो शनाखत गर्नुपर्छ अथवा आफ्नो समर्थन दिनुपर्छ। 21 दिनभित्रमा उहाँले त्यो गर्नुपर्ने उहाँसँग बाध्यता छ।
अब इस कारण अब आज आज कसैले आज पनि म यतापट्टि छु भनेर भन्न पाउँछ आजै पनि मलाई एउटा अनौठो लागेको कुरा चाहिँ यहाँ नामहरू हेर्दा सुरेन्द्र पाण्डे भीम आचार्य यी दुईजना नामको बारेमा मात्र एकछिन चर्चा गर्ने हो भने तपाईँहरूले एमाले समाजवादीको वरिष्ठ नेता झलनाथ खनाललाई बनाउनु भएको छ उहाँ उपचार गराइराख्नु भएको छ उहाँको स्वास्थ्य लाभको कामना गर्दछु यी दुई नेता चाहिँ नि झलनाथ खनालसँग निकट रहेको कुरा सबैलाई थाहै छ त यी पात्रहरू माधव नेपालबाट टाढिएर पर जानु भने मतलब चाहिँ झलनाथ खनालको यो प्रक्रियासँग विमति भन्ने कुरा त सोझो अर्थ आउँदैन आउँदैन झलनाथ खनाललाई पनि छोडेको अर्थ आउँछ यो झलनाथ खनाल बोर्ड दृढ हुनुहुन्छ अहिले वरिष्ठ नेताको रूपमा हामीले प्रस्तुतै गरेका छौँ त निर्वाचन आयोगमा प्रस्तुत गरेका छौँ उहाँसँग सहमति ल्याएको छौँ उहाँले त्यही कुरा भन्नुभएको छ अनेकौँ वक्तव्यमा भन्नुभएको छ माधव कमरे र हामी धेरैजनासँग उहाँको टेलिफोन संवाद भइरहेछ यसले गर्दा उहाँहरूले झलनाथ खनाललाई पनि छोडेको झलनाथ खनाललाई चाहिँ समाएर बसेको होइन झलनाथ खनाललाई पनि उहाँले बिट्रे गर्नुभयो बिट्रे गर्नुभयो झलनाथ खनालको आफ्नो ग्रुपमा चाहिँ अब त्यसमै होल्ड रहेन उहाँ बिरामी परेसँगै त्यो टिम पनि छिन्न भिन्न भयो अहिले अहिले म त्यता जान चाहन्न किनकि कमरेड झलनाथ खनाल अब बिरामी हुनुहुन्छ उहाँको बारेमा धेरै विश्लेषण गर्नु अब बाहिर हुनुहुन्छ यहाँको राजनीतिक गतिविधिमा उहाँ धेरै संलग्न हुन पाउनु भएको छ समय परिवर्तन तर यी पात्र यी पात्रहरू त दिल्लीसम्म गएर भेटेरै आएका मेरो एउटा कुरा राख्न दिनुहोस् कि मैले अघि पनि यो प्रश्न पार्न खोज्दै थिएँ उहाँहरू केपी ओलीको टिममा किमार्थ जान सक्नुहुन्न कि एउटा कुनै लोभ होला कुनै डर होला कुनै अलमल होला कुनै स्वार्थ होला अथवा कुनै विश्लेषणको एङ्गल मिलेन होला दुईजनाको मात्र कुरा गर्दै हुनुहुन्छ होइन यो नौजना मान्छे नौजनामा एकजना छुट्नु भएको छ अमृत बोरा जसले यसमा हस्ताक्षर गर्नु भएको छैन यी कोही पनि मान्छे केपी ओलीको सभा केपीलाई त के चाहिन्छ भने म एउटा क्याटेगोरिकली कुरा गरौँ भीम रावल हेर्नु भीम रावल अब एकछिन यसलाई सम्झनुहोस् भीम रावललाई नै होइन हटाएर लेखराज भट्टजीलाई अहिले इन्चार्ज बनाउनु भएको केपी ओलीले भीम रावललाई होइन हाम्रा चाहिँ अर्का एकजना मित्रले भीम रावलजीको फोटो चाहिँ घाँटीमा कुकुरको घाँटीमा झुन्ड्याएर कैलालीमा सार्वजनिक गर्नुभएको होइन तपाईँ भन्नुहोस् यो दूरी कहाँ छ भनेर मैले खालि सङ्केत गर्न खोजेको होइन मैले मेरो उहाँ आदरणीय नेता हुनुहुन्छ कि यति धेरै उहाँहरूमाथि दुईवटा राजनीतिक मुद्दा राख्नु भएको छ क्या 10 बुँदे कार्यान्वयन गरौँ तपाईँहरूले गरेको कारवाही फिर्ता गरौँ र अध्यादेशलाई चाहिँ फिर्ता गरौँ यो राम्रो होइन भनेर यति चिज भयो भने त फेरि फर्कने ठाउँ अब उहाँहरूको कुरा कस्तो हो भने एउटा तर्कशास्त्रीको एउटा लामो कथा छ तर्क कस्तो हुन्छ भने त्यो भाँडोको आधारमा तेल बस्छ भने तेलको आधारमा भाँडो किन बस्दैन भनेर खरेर चाहिँ यसो भाँडो घोप्ट्याएको तेल त पोखिहाल्यो होइन उहाँको तेल पोखिँदैछ त्यो अब पार्टी अलग बनिसक्यो एउटा माधव नेपाललाई सम्बोधन गर्नको निम्ति 10 बुँदे भनेर कुरा गरिएको थियो भीम रावललाई सम्बोधन गर्न 10 बुँदे आएको थियो त सुरेन्द्र पाण्डेलाई सम्बोधन गर्न 10 बुँदे आएको हो र त्यही भीम रावल चाहिँ माधव नेपालकै सहमतिमा 10 बुँदे गरेको हो मैले भन्दै होइन त्यो त त्यो च्याप्टरै सकिसक्यो त त्यो समय असहमति भएर सबै कुरा सकिएर नयाँ पार्टी दर्ता गर्न गइसकेपछि त्यो त उहाँहरूको कथा त्यो तर्क नै धेरै पुरानो भयो यसका बावजुद पनि तपाईँ यी 90 जना फेरि माधव नेपालतर्फै आउँछन् कसरी भन्दै हुनुहुन्छ स्वभाव चिन्तन प्रवृत्ति सङ्गठन सञ्चालन गर्ने सङ्गठनलाई डेमोक्रेटाइज गर्ने जुन कुरा छ नि जनताको बहुदलीय जनवादलाई सक्कली रूपमा मान्नेहरू सङ्गठन वा जनवादी केन्द्रीयतालाई सही ढङ्गले मान्नेहरू यसको आदर्श जोगाउने मान्छेहरू केपी ओलीसँग बस्न सक्दैन सैद्धान्तिक विभेदै राख्या मान्छे घनश्याम भूषाल हो नि उहाँ पनि त हुनुहुन्छ अरे घनश्याम म घनश्याम कमरेडको त के कुरा गरौँ यहाँ व्यक्तिको नाम आयो माफ गर्नुहोला जब प्रश्नकर्ताले सोधेपछि नाम भन्नुपर्ने स्थिति आयो अब केपी ओली त राल सिंहान थू खकार सबै जाँचेर डिएनए टेस्ट गरेर गुटबन्दी गर्छन् अर्कालाई निषेध गर्छन् समाप्त गर्छन् केपी ओलीको यस्तो प्रवृत्ति छ जुन प्रवृत्तिमा हामी कहिले मिल्न सक्दैनौँ सबभन्दा ठुला फाँसीवादी हुन् केपी ओली भन्ने घनश्याम भूषाल अब केपी ओलीलाई लोकतान्त्रिक जनवादी कम्युनिस्ट समाजवादी देखेर बस्न सक्नुहुन्छ यो अहिले एउटा आँट गर्न नसके होला दृष्टिकोण मिल्न सकेन होला विश्लेषण गरेर पल्लो भित्तामा पुग्न निर्णय लिन गाह्रो भयो होला तर उहाँ त्यहाँ एडजस्ट भएर बस्नै सक्नुहुन्न उहाँहरूको विश्लेषण यसो सुन्दा के पनि छ भने फेरि नयाँ पार्टी बनाउने फेरि सङ्गठन बनाउने र फेरि त्यही ठाउँमा आउने भनेको यो विषाद गाह्रो कुरा छ र इतिहास साक्षी छ फुटेर गएका पार्टीहरू चाहिँ कोही पनि गतिला भएका छैनन् ती राम्रा भएका छैनन् भन्ने यो विश्लेषणलाई त तपाईँहरूले मान्नुपर्छ नि मान्दैन त्यो विश्लेषण धेरै पुरानो भयो किन पुरानो भयो भने उहाँले नेकपा एमालेको विभाजन हुँदा पहिलेको 54 सालको घटना देखाउनुहुन्छ अब 54 साल र अहिलेमा कार्यकर्ताको चेतना मिडियाको विकास विज्ञान प्रविधिको विकास
राजनीतिक परिवर्तन ये सब परिवर्तन हिजो को आज को में धेरै ठूलो फरक छ र सबभन्दा ठूलो फरक छ निर्वाचन प्रणाली में होइन अहिले समानुपातिक समावेशी निर्वाचन प्रणाली में छौं राज्य प्रणाली में फरक छ संघीय निर्वाचित के संघीय लोकतांत्रिक गणतंत्र को प्रणाली में छौं मान्छेको चेतना स्तरले बिल्कुल नया कुरा खोजिया छ यो बेलामा अब हिजो विभाजित भएको नेकपा एमालेलाई हेरेर आज भन्न सकिँदैन यी त्यसकारण चाहिँ उहाँहरुको यो बुझाइ पुरानो छ दोस्रो कुरा त्यो बेला र यो बेलाको एजेन्डा एजेन्डामा भिन्नता छ अहिले कम्युनिस्ट आंदोलन को रक्षा करने कुरा महत्वपूर्ण कुरा थियो त्यो बेला में महाकाली सन्धि को कुरा चाहिँ ज्वलन्त भएर उठ्या थियो त्यो बेला र अहिलेको कार्यकर्ता को चेतना स्तर में धेरै ठूलो भिन्नता छ हैन त्यसकारण कार्यकर्ता को पंक्ति त्यो बेला हामी चाहिँ वास्तवमा 25-50 हजार कति 1 लाख जति संगठित सदस्य थियौ कि थिएनौ अहिले 5 लाख को एमालेको संगठित सदस्यताको फौजमा हामी कुरा गरिरहेका छौ त्यो बेलाको केपीओलीको उचाइ के बामदेव गौतमको उचाइ र अहिलेको माधव नेपालको राजनीतिक व्यक्तित्वको उचाइमा फरक छ बामदेव गौतमको प्रवृत्ति र माधव नेपाल गौतम माधव नेपालको प्रवृत्तिमा भिन्नता थियो त्यो बेला र अहिलेको कुरा गर्दाखेरि त्यसकारण यी धेरै चीजहरू छन् र त्यो भन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालमा या त उहाँहरू विश्लेषकहरूले के भन्नु पर्यो भने या त नेपालमा कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलन यही नै अन्तिम हो या त अब जनता ने कम्युनिस्ट पार्टी मन पराउँदैनन् अब जनता गैर कम्युनिस्ट बन्दैछन् या त त्यसो भन्नु पर्यो अनि उहाँहरूले अब अर्को कम्युनिस्ट पार्टी चल्न सक्दैन भन्ने मिल्छ हैन या त नेपालमा कम्युनिस्ट पार्टी प्रति जनता को आकर्षण छ माया छ यसले हामीलाई हाम्रो जीवन में सुख समृद्धि का लागि योगदान गर्न सक्छ भन्ने कुरा यदि उहाँहरू विश्लेषण गर्नुहुन्छ र कम्युनिस्टहरू निर्विकल्प नेपाली जनतालाई सेवा गर्छन् र वर्ग संघर्ष को यो कडीमा वर्ग पक्षधरता को हिसाबले सर्वहारा श्रमजीवी जनता को पक्ष में लाग्ने कम्युनिस्टहरू हुन् तिनले विकास गर्छन् भन्ने यदि विश्लेषण गर्नुहुन्छ भने एउटा पार्टी टुट्ता फुट्ता तलमाथि हुँदा कम्युनिस्ट आन्दोलन सकिँदैन आन्दोलन सिद्ध्याउने प्रवृत्ति का विरुद्ध में आन्दोलन संगठित हुन्छ दोस्रो कुरा म तपाईलाई भन्नु कि सँगै कम्युनिस्ट पार्टी के रूप में माओवादी केन्द्र पनि त छ नि छ हैन नेकपा माओवादी त संगठित भइराछ चलिराछ हैन ऊ चलिरहेछ अझै संगठित होने प्रयत्न गरिरहेछ अनि कम्युनिस्ट आंदोलन को भविष्य सकिएको र एमाले तलमाथि पर्ने बित्तिकै कम्युनिस्ट आंदोलन सकिन्छ भन्ने विश्लेषण काई मिल्छ जनता एमाले पार्टी नहुँदैमा जनता गैर कम्युनिस्ट बन्नेवाला छन् त्यसकारण उहाँहरुको कुनै तर्क पनि मिल्दैन खाली यो एउटा भयंकर डरलाग्दो परिस्थिति निर्माण हुँदैछ भन्ने कुरा डर देखाएर यसलाई चाहिँ के भन्छ नि क्यामोफ्लाइजिङ भन्छ नि त्यो अङ्ग्रेजीमा भनेपछि यी पात्रहरु जो यो नौ जनाको नाम लिइराछौं हामी मैले टुंग्याउन चाहँदै छु भविष्य असुरक्षित देख्दै आँट नगरेका हुँदैन रे आफ्नो भविष्य असुरक्षित भएको भए चाहिँ अब त्यो उहाँहरूले बुझ्नुहुन्छ तर कम्युनिस्ट आन्दोलनको भविष्य सुरक्षा गर्ने हो भने चाहिँ उहाँले केपी ओलीलाई छोड्नु पर्छ यी मानिसहरू तपाईहरु तर्फ आउनुहुन्छ भन्ने कुराको एउटा आधार छ नि तपाईहरु क्रमशः सरकारमा सहभागी हुन थाल्नु भएको छ अब मन्त्री परिषदमा पनि जानु होला अलि पछि त्यो एउटा आकर्षणको विषय हो कि हैन उहाँहरुको लागि होइन उहाँहरु सबै मन्त्री भइसकेको उपप्रधानमन्त्री सम्म भइसकेको धेरै पद पाइसकेको मेरो विचारमा 1-2 जना बाहेक 47 साल देखि यताका लामो श्रृंखलामा अनेक चोटि राज्य सत्ताको विभिन्न ठाउँमा भएर योगदान गरिसकेको मानिसहरु हुनुहुन्छ हैन त्यसकारण चाहिँ उहाँहरुलाई यो पद ठूलो कुरा हो जस्तो मलाई लाग्दैन उहाँको सबभन्दा ठूलो समस्या दृष्टिकोण नै भनेपछि पदको कारणले पनि उहाँहरू आकर्षित चाहिँ हुनुहुन्न होइन अब तत्कालीनमा केही न केही होला पनि अथवा यो मलाई दुईटा कुरा लाग्छ है म तपाईँ कति ओपनली कुरा गर्न चाहन्छु हो कि होइन उहाँहरूले कुनै दिन प्रश्न पारिदिनु होला एक थरी कमरेडहरूलाई के लागेको छ भनेदेखि यो केपी ओली अर्कोचोटिदेखि अध्यक्ष पनि बन्नुहुन्न अर्कोचोटि अध्यक्ष बन्नुहुन्न त्यसले गर्दाखेरि नयाँ नेतृत्व स्थापित हुन्छ भन्ने लागेको छ तर केपीओलीले विधान परिवर्तन गरेर अर्कोचोटि पनि आफै अध्यक्ष बनाउने सबै रूपरेखा ल्याइसक्नुभयो र एक्लै अध्यक्षले केपी ओलीले मात्रै सबै केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने ठाउँसम्म उहाँले लगिसक्नुभयो त्यो अर्काका लागि अथवा भीम रावल कमरेडलाई सुरेन्द्र पाण्डे कमरेडलाई अरू कसैलाई अध्यक्ष बनाएर त्यसो गर्न दिनका निम्ति त्यो होइन उहाँले गरे होइन यो प्रश्न बुझ्न सकिन्छ त्यसकारण उहाँहरूको यो कुरा पनि खण्डित हुन्छ दोस्रो कुरा म तपाईँ सम्झिन्छु अब 70 वर्षको उमेर हदले चाहिँ सबै नेताहरूलाई विदा गरिदिन्छ नि भन्ने एउटा तर्क सुनेको छु मैले होइन त्यो उमेर हद पनि परिवर्तन हुन्छ त्यो ठूलो कुरा होइन महाधिवेशन गएको अब एक्लै केपी कमरेड बोलेर निर्णय गर्ने कम्युनिस्ट पार्टीमा उमेर हदले रोकिरहन्छ त्यसले कसले छलफल गर्छ त्यहाँ मैले म एकचोटि कमरेड घनश्याम भुषालको एउटा शब्द सापट गरेर तपाईँलाई भन्न सक्छु चाहन्छु कि केपी ओलीलाई दास चाहिन्छ कि केपी ओलीलाई शत्रु चाहिन्छ यी दुईवटा मात्रै हुन्छन् केपी ओलीसँग भन्नुभएको छ उहाँले एक ठाउँमा होइन
अब उहाँले सोच्नु पर्ने चाहिँ उहाँ दास हुने हो कि शत्रु हुने हो, उहाँको विश्लेषणमा यदि आधारित भएर कुरा गर्ने हो भने उहाँले कि दास बन्नु पऱ्यो कि शत्रु बन्नु पऱ्यो। उहाँ दास बन्न त सक्दै सक्नुहुन्न होइन, विरोध गर्ने बित्तिकै अलिकता आलोचना गर्ने बित्तिकै शत्रु भइहाल्नुहुन्छ। घनश्याम भुषालले विगतमा कुराकानी गर्दा केपी ओलीको आलोचना गर्दा केपी ओलीलाई व्यक्तिगत रूपमा आक्रमण गरेका त होइन, सैद्धान्तिक राजनीतिक सांस्कृतिक विभिन्न प्रकारका विचलनमा आलोचना गर्दा शत्रु जस्तो देखिनु भयो। त्यसकारण उहाँ दास बन्न नसकेपछि हाम्रो कित्तामा आउनु त अनिवार्य छ। यदि उहाँहरू आउनु भएन, अहिले जस्तै उहाँहरू बिचमा हुनुहुन्छ, केपी ओलीपट्टि पनि हुनुहुन्न तपाईँहरूपट्टि पनि हुनुहुन्न, हामी बिचमा छौँ भनिदिनुहुन्छ, मान्नुहोस् तपाईँहरूपट्टि आउनु भएन भनेदेखि तपाईँहरूसँग यस्ता देखाउने बिग सेलिब्रिटीहरू त छैन नि, कसरी हाँकिन्छ त पार्टी? होइन, सेलिब्रिटीले पार्टी हाँक्दैन क्या, यो पार्टी विचारले हाँक्छ, सङ्गठित समूहले हाँक्छ, यसो नीति कार्यक्रमले हाँक्छ, जनताको बिचमा यो कसरी प्रस्तुत हुन्छ, कस्ता आर्थिक राजनीतिक सांस्कृतिक सामाजिक कार्यक्रम ल्याउँछ, फेस भ्यालु भएको मान्छे पनि त चाहियो नि त। होइन, हिजो कसको फेस भ्यालु थियो र, पार्टी भूमिगत थियो कसैको फेस भ्यालु थिएन, हिजो 48 सालमा हामी चाहिँ खुला भयौँ, 47 सालदेखि कसको फेस भ्यालु थियो र, हिजोको त्यो जाँगर त्यो जोस त्यो उत्साह त्यो उमङ्ग छ र तपाईँ आजको स्वरूपमा हुन्छ नि, तपाईँ हिजोको उत्साह र उमङ्ग आजको उत्साह र उमङ्गमा हिजो र आजको एजेन्डामै भिन्नता छ। क्रमशः तपाईँ पनि त बुढो हुँदै जानुभयो नि, अब म बुढो भए नयाँ पुस्ता आउँछ त, अब धेरै मित्रहरूले छोड्नुभयो, अब भोलि माधव नेपालले पनि पार्टी छोड्नु होला, बुढो हुनुहोला, मैले पार्टी छोड्नु होला, नयाँ पुस्तालाई जिम्मा लाउँदा एउटा राम्रो सग्लो वैचारिक रूपले स्पष्ट अनुशासित कर्तव्यनिष्ठ जनताप्रति उत्तरदायी पार्टी हामीले छोड्नु पऱ्यो तब नै त्यो चल्छ। तपाईँहरूको पार्टी चाहिँ अब मिल्ने सम्भावना कति हो ओलीसँग? मैले त देखाएको छैन, अब दुईवटा पार्टीको एकीकरण भएर मिल्न सक्छ, अब एउटै पार्टी एक भएर उहाँ यो 9 जनाको वक्तव्यकर्ताहरूको जस्तो त्यो सपना चाहिँ नदेखे पनि हुन्छ जस्तो लाग्छ मलाई। धला राम्रो सपना देख्नु भएको छ, यसका लागि धन्यवाद पनि दिन चाहन्छु, तर यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। केपी ओलीले अब 10 बुँदे सहमति कार्यान्वयन गरेर नेकपा एमालेमा हिजो पूर्व 75 जेठ 2 को अगाडिको कमिटी बिउजाएर हाम्रा साथीहरूले भनेको कुरा पुरा गर्नुहुन्छ भने त म किञ्चित कुनै ठाउँ अवस्था देख्दिनँ, सम्भावनै देख्दिनँ। म गरि नै हाल्नुभएको छ भने बडो राम्रो, प्रवृत्ति सच्याउने त झनै अर्को सम्भावना देख्दिनँ होइन। त्यसले गर्दाखेरि अब चाहिँ दुईवटा पार्टीको बिचमा माधव नेपालले नेतृत्व गरेको नेकपा एमाले समाजवादी र केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको बिचमा राजनीतिक कार्यक्रम विचार दृष्टिकोण सङ्गठनात्मक समानता सहअस्तित्व के हो यो कुरामा एकता हुन्छ, तर यत्तिकै उहाँहरूले भनेको जस्तै एकता त अब सम्भव छैन। तपाईँहरू अलग दल गठन गरेर अलग पहिचानसहित पार्टी चलाउनुहुन्छ कि प्रचण्डजीसँग जुन केपी ओली भनिराख्नुहुन्छ अथवा उहाँको टिमका साथीहरू भनिराख्नुहुन्छ अन्त्यमा गएर प्रचण्डसँग मिल्यो मान्यो क्या? अब हेर्नुहोस्, अब यहाँ के देखिन्छ भने हामी नेकपा माओवादीसँग प्रचण्डसँग पार्टी एकता गर्दैनौँ, यो कुरा ढुक्क दुनियाँले बुझ्ने गरी अनेक पटक कमरेडहरूलाई सुनाउन चाहन्छु म, कमरेड केपी ओली उहाँका समर्थकहरू र देशका नागरिकहरू सुन्नुहोस्, माओवादीसँग आजको अवस्थामा हाम्रो एकता एकीकरण किमार्थ सम्भव छैन, ए छैन भन्ने कुरा यो कुरा बुझ्ने गरी जोड दिएर म भन्न चाहन्छु। भनेको यो चाहिँ एकदम स्मरणमा राखेको, एकदम स्मरणमा राखेको। अब कार्यगत एकता सहकार्य चुनावी तालमेल जस्ता कुरा हुन्छ नि, यो त कमरेड केपी ओली राप्रपासँग चुनावी तालमेल गर्दै हुनुहुन्थ्यो अस्ति गएको वर्ष, आफूलाई जित्नको निम्ति राप्रपासँग तालमेल गराउँदै हुनुहुन्थ्यो होइन। अब उहाँको हिजो अस्ति सरकारमा ल्याउँदा राजेन्द्र महतोहरूसँग उहाँ तालमेल गर्दै हुनुहुन्थ्यो होइन, उहाँ आज पनि एउटा कमल थापा महन्त ठाकुर राजेन्द्र महतो यी सबैले जोडेर त्यसको नेता हुने कोसिस गरिरहनु भएको छ होइन। त्यो बेलामा देशका लोकतान्त्रिक शक्तिको रूपमा रहेको स्थापित भएको संविधान निर्माता राजनीतिक दल कङ्ग्रेस माओवादी केन्द्रसँग हाम्रो राजनीतिक सहकार्य त हुन सक्ने नै हो। अब के हुनेछ देशमा भने भोलि राजनीतिको सिनेरियो हेर्दै जानुहोस्, केपी ओली कम्प्लिटली राष्ट्रघाती प्रकारका दक्षिणपन्थी प्रकारका होइन पुनरुत्थान आदि शक्तिहरूको सँगको सहकार्यमा उहाँ चुनावमा जाने योजना बनाउँदै हुनुहुन्छ। हामी कङ्ग्रेस होला माओवादी होला जसपाको एउटा उपेन्द्र यादव पक्ष होला उनीहरूसँग जाने बाटो तय गर्ने परिस्थितिमा निर्माण भइरहेको म देखिरहेको छु, अहिले त्यो ठाउँमा पुगेको छैन। तर ढुक्क हुनुहोस्, नेकपा एमाले के समाजवादी एमाले समाजवादी जुन छ त्यो एमाले समाजवादी रहन्छ, माओवादीसँग यसले पार्टी एकीकरण आजका अवस्थामा 2 महिना 4 महिना वर्ष दिन के हो। अब भोलि सबै कुरा नीति कार्यक्रम मिल्यो भने त अब केपी ओलीले प्रचण्डसँग एकीकरण गर्नु नै भयो, गर्नुभयो नि माओवादी केन्द्रलाई एकीकरण गरेर केपी ओली होइन नेतृत्वकर्ता,
गर्नु नै भएको त्यो कुनै अनौठो कुरा होइन तर आजका दिनमा हामीलाई माओवादीसँग मिल्यो भन्ने कुरा केपी ओलीले हामीलाई बदनाम गराउनको निम्ति रचेको साजिस मात्रै हो त्योभन्दा अरू केही कुरा त्यसको महत्त्व छैन तालमेलमै पनि काङ्ग्रेसले तपाईँहरूसँग किन तालमेल गर्छ ऊ अलिकति जितको नजिक नजिक देखिन्छ किनभने तपाईँहरू फुट्नु भएको छ माओवादी अलग छ यो अवस्थामा त उसले म विश्वास गर्दिनँ त्यो कुरामा म के कुरामा विश्वास गर्छु भनेदेखि एउटा नयाँ राजनीतिक हाम्रो देशको संविधानले अब कता दिश डोर्याउँदैछ भन्ने सम्झनुपर्छ कि हाम्रो देशको संविधानले कोलिसियन कल्चरमा मुलुकलाई हिँडाउन कोसिस गरेका छ यो तपाईँको समानुपातिक निर्वाचन प्रणाली जुन छ नि यो समानुपातिक निर्वाचन प्रणालीले अधिकांश त कुनै एउटा राजनीतिक दललाई बहुमत आउन नसक्ने बाटो तय गरेका छ त्यो दिशानिर्देश गरेका छ त्यसले हामीले भन्नुहोस् न नेकपा एमाले मात्रै पनि अस्ति हामीले त्यस्तो राम्रो बहुमत ल्याउन सक्ने परिस्थिति नै माओवादी र हामी मिलेर पछि मात्रै हामी बहुमतमा आउने भयो जोडिएपछि होइन यत्रो ठुलो माहौल एमाले र माओवादीको यत्रो उत्साह हुँदा पनि हामीले भएपछि मात्रै बहुमत ल्याएका हौँ मतलब तपाईँलाई विश्वास छ कि चुनावको सन्दर्भमा चाहिँ कङ्ग्रेससँग तालमेल हुन सक्छ भनेर आंशिक होला कुनै कुरामा सहकार्य होला नेताहरूलाई जिताउनको निम्ति सकारात्मक सोच विकास गर्ने कुनै परिणाम आउला हामी सम्पूर्ण रूपमा तलदेखि माथिसम्म 165 निर्वाचन क्षेत्रमा माओवादीसँग मिलेर हामी चुनाव लड्छौँ भन्ने हाम्रो किमार्थ सोचै छैन माओवादीसँग मिल्यो भनेदेखि नेकपा एमाले समाजवादीको कुनै अस्तित्व के अरे कङ्ग्रेससँग मिल्यो भने मैले माओवादी भने के अरे कङ्ग्रेससँग मिल्यो भने हामी त्यो अस्तित्व पनि आफूलाई देखाउन पनि सक्दैनौँ हामी त्यसरी मिल्न पनि चाहँदैनौँ हामी दुईवटा कुरामा लाग्छौँ एक सम्पूर्ण राजनीतिक दलसँगको सहकार्यमा जति धेरै उपलब्धि प्राप्त गर्न सकिन्छ त्यति गर्छौँ साना दलहरूलाई जोडेर तिनको नेतृत्व गर्ने सहकार्य गर्ने कोसिस पनि गर्छौँ देशका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्नका निम्ति र साना कम्युनिस्ट दलहरूलाई मूल प्रभावमा ल्याउने कोसिस पनि गर्छौँ र हामी अलग प्रकारको राजनीतिक संस्कृति निर्माण गर्ने नेतृत्वकर्ताको पार्टीको रूपमा हामीलाई स्थापित गर्छौँ मलाई एउटा कुरा प्रष्ट बताइदिनुहोस् अस्ति माधव नेपालको एउटा स्टेटमेन्ट भनाइ सुन्दै थिएँ मैले नातिनु साथीहरू अहिले निलम्बनमा परे पनि चिन्ता नहुने मिस अबको चुनावमा जिताएर ल्याउने माधव नेपालको जिम्मा भयो भनेर उहाँले कसरी जिम्मा लिनुभयो हो त्यही हो हामीसँग एउटा आत्मविश्वास छ नि राजनीतिक सहकार्यको संस्कृति हामीले निर्माण गरेका छौँ कठिन परीक्षामा उत्रिएर निर्माण गरेका छौँ साथीहरूले विश्वास गर्नुभएको छ त्यसैले भन्नुभयो होला यी 4-5 साथीहरू जसलाई कर्णालीमा कारवाही गर्यो हामी तपाईँ सबैसँग सहकार्य गरेर जिताएर ल्याउँछौँ भनेर आत्मविश्वास बोल्नुभयो उहाँले त्यो मेहनत पनि गर्नुहुन्छ उहाँको त्यो आत्मविश्वास हो अरू राजनीतिक दलहरूले ठिक छ यो संसद जोगाउनको निम्ति महान योगदान गर्नेहरूलाई म पनि जोगाउँछु भनेर अन्य राजनीतिक दलहरूले विश्वास पनि दिएका हो तर मलाई अनौठो लागिरहेको छ अस्ति तपाईँहरू निर्वाचन आयोग पुग्नुभयो हामीसँग यति 95 केन्द्रीय कमिटीका सदस्य छन् यो छ त्यो छ भनेर भक्का भक्क तपाईँले हेरिराख्नु भयो होला म मेरो नाम किन राखियो म होइन भनेर नाम सच्याउने आफ्नो किताब क्लियर गर्नेहरूको सङ्ख्या हेर्नुहोस् त होइन रोचक छ त्यो बिचरा मेरो साथीहरू हुनुहुन्छ उहाँहरूलाई कतिपय कुरोको जानकारी नभएको होला उहाँहरू हाम्रो हामी एउटै टिममा सहकार्य गरेर हिँडिरहेको थियौँ अब दर्ता गर्ने बेलामा हस्ताक्षर शनाखत गर्ने बेलामा उहाँ आइपुग्नु भएन कतिलाई डर लाग्यो होला कतिलाई गर्न मन लागेन आइपुग्नु भएन हामीले उहाँ हाम्रो साथी हुनाले पूर्ण विश्वास जितेर उहाँको नाम निर्वाचन आयोगमा पठायौँ हामीले नाम जितेर पठायौँ यी साथीहरूको नाम छुटाउनु हुँदैन भनेर पठायौँ मनले जितेर तर उहाँहरूले त्यहाँ सिग्नेचर त गर्नुभएको छैन होइन सिग्नेचर त 58 मात्रै पठाएछौँ उहाँको त नाम मात्रै पठाएको हामीले उहाँको हस्ताक्षरै छैन अनि के फिर्ता लिनुहुन्छ त्यो पार्टीमा म जान्न भन्ने रोज्ने अधिकार उहाँलाई सधैँभरि छँदैछ 81 दिनभित्रमा उहाँले रोज्न पाउनुहुन्छ रोजिहाल्नुहुन्छ त्यस कारण उहाँले मेरो नाम त्यहाँ छैन मैले गरेको होइन भनेको चाहिँ आंशिक रूपमा सत्य पनि हो तर कानुनी रूपमा धेरै सत्य पनि होइन किनकि त्यहाँ जाने बित्तिकै उहाँ केन्द्रीय कमिटी सदस्य भइहाल्ने पनि होइन भने अस्तिको ज जसको नाम गयो त्यो ठुलो कुरा होइन खासमा अब 21 दिनभित्र जुन शनाखत हुनेछ त्यो चाहिँ महत्त्व हो त्यो चाहिँ ठुलो कुरा हो तर मैले 58 जसले नाम हेरेको नि जस्तो चाहिँ अरूको कुरा त छाडिदिनु स्वयं प्रदीप नेपालले बडा मिठो गरी लेख्नु भएको छ म चाहिँ नि माधव नेपालको मान्छे हुँ उहाँको शब्दै लिएँ मैले म माधव नेपालको मान्छे हुँ तर विगत 5-6 म पार्टीको कुनै पनि कमिटीमा नरहेको जानकारी गराउन चाहन्छु भने मतलब त शुभेच्छा चाहिँ छ तर म तिमीहरूसँग चाहिँ छैन भने हो नि त होइन उहाँलाई कमिटीमा हामीले समावेश गरेर न हो उहाँलाई चाहिँ हिजो अस्ति मेरो विचारमा अहिले ठ्याक्कै दिमागमा सम्झना आएन केन्द्रीय कमिटीमा उहाँलाई हामीले मनोनयन गरेका छौँ भन्ने लाग्छ उहाँलाई पो अप्ठ्यारो भयो कि यसै होइन भने उहाँलाई समावेश गर्न चाहन्छौँ
यसरी म चाहिँ भन्न चाहन्छु कि यो यसरी चाहिँ हरेक दिन जसो फलानो तिलानो ढिस्कानो गर्दै डेढ दुई दर्जन मान्छेहरूले जो चाहिँ नाम फिर्ता लिइरहेका छन् होइन त्यो त्यसको फिर्ता लिने क्रममा पुग्दै जाँदा त तपाईँहरूले 20% कसरी पुर्याउनुहुन्छ त्यसको पोलिटिकल भ्यालु छ फलानोले छोड्यो भन्दाखेरि राजनीतिक महत्त्व छ तर कानुनी महत्त्व कमजोर छ किनभने कानुनी महत्त्वमा भएको 20% भन्दा कानुनी महत्त्वले त तपाईँले 20% त पुर्याउनु पर्छ होइन त्यो त सही गरेको मान्छेको 20% चाहियो नि त त्यहाँ पुरानो नेकपा एमालेको 203 केन्द्रीय कमिटी जुन थियौँ उहाँहरूले 60 पुऱ्याइसक्नुभयो कसले होइन त्यो त वैधानिक नै भएन निर्वाचन आयोगले वैधानिकता त्यसलाई दिएको छैन त्यो 203 भित्रको 20% हामीले दाबी गर्ने हो त्यो 20% पुर्याउने हो त्यसमा निर्वाचन आयोगमा त्यो पुगेको छ कसैले त्यसमा फिर्ता लिनु भएको छैन झिक्नु भएको छैन अन्य साथीहरूले नाम देखेकै भरमा म त्यसमा छैन भन्नुभयो यसले त्यहाँ निर्वाचन आयोगको कानुनी हैसियत प्राप्त गर्दैन राजनीतिक हिसाबले जो साथीहरू फिर्ता लिनुभयो उहाँलाई हामीले फकाउन सकेनौँ होला उहाँहरूलाई मन लागेन होला भन्न सकियो तर कानुनी हिसाबले त्यसको महत्त्व कम छ हिजो मात्रै एमालेको तर्फबाट सभामुखलाई एउटा डेलिगेसन गएको छ उहाँले भेटेको छ हिजो चाहिँ केपी ओलीको अभिव्यक्ति पनि तपाईँले सुनिहाल्नु होला माओवादीको कार्यकर्ता हुने कि सभामुख हुने एउटा रोज्नुहोस् तपाईँले चाहिँ न्यायाधीश भएर न्याय दिने होइन जब दलबाट सूचना जान्छ भने त्यसलाई टाँस गरिदिनु टाँस दिनुहोस् यी 14 सांसद छैनन् भनेर तुरुन्तै टाँस दिनुहोस् होइन भनेदेखि सभामुख भएर बस्न मन छ कि छैन भनेर उहाँले चाहिँ थ्रेट गर्नुभएको छ तपाईँहरूको कारणले अब पद त खतरामा सभामुखको पऱ्यो अब यस्तो छ मैले हिजै केपी ओलीको दुईवटा अन्तर्विरोधी स्वभाव देखेँ एकातिर उहाँले यो रुखको पात झरेको पिलो निचरेको के जति गएको यस्तो यस्तो पनि भनेर काहीँ भाषण गर्नुभयो अर्कोतिर चाहिँ सभामुखलाई गएर धम्की दिएर तपाईँको पदै जोखिममा पारिदिन्छु भनेर भन्नुभएछ एकातिर पिलो त नराम्रो कुरा हो नि पिप हो फोहोर हो घाउ हो त्यसलाई निको पार्नुपर्ने भनेर एकातिर भन्नुभयो अर्कोतिर यो पिप फोहोर फाल्नका निम्ति तिमीहरूले चाहिँ मलाई चाहिँ सहयोग गर्नु पऱ्यो भनेर भन्नु जानुभएको थियो कि जोगाउनु भनेर लाग्नु भएको थियो कि तिमीलाई कारवाही गरेर निकाल म पार्टी जोगाउँछु भनेर किन यस्तो चाहिँ लाग्नु भएको थियो होइन अर्कोतिर म तपाईँलाई यसोको अन्तर्विरोधी किन भने अर्कोतिर एकताको लागि अधिकतम प्रयत्न गर्छु भनेर उहाँ लागिरहनु भएको छ अब मैले त यो तिनवटा प्रश्न सोध्नुपर्नेछ एउटा प्रश्न यो 9 जसले तपाईँ वार्तासार्ता भन्दै हुनुहुन्छ उहाँलाई सोध्नुपर्नेछ केपी ओलीले गरेको काम के हो तपाईँ कस्तो एकता खोज्दै हुनुहुन्छ अर्कोतिर केपी ओलीलाई सोध्नुपर्नेछ होइन उहाँलाई किनभने त्यो उहाँले गरेको कुराहरू म एकताको निम्ति अन्तिम दम तक प्रयत्न गरेँ भन्ने कुरा र यो कुरा कतिको मिल्छ कारवाहीको कुरा होइन उहाँलाई सोध्नुपर्नेछ होइन हामी त आफ्नो तेस्रो पक्ष हामी नै भयौँ तर होइन तर यो 14 पद त धरापमा परिसक्यो नि त होइन अब एमाले यसै गरी बल दिँदै जाने हुन्छ सभामुख बाध्य हुनेछन् केही धरापमा पर्दैन अब मान्छेले आफूलाई लेख्छ नि आफ्नो बारेमा लेख्छ नि त निर्वाचन आयोगमा गएर म यतापट्टि छु भनेर कानुनले पनि भन्छ नि क्या उहाँले लेख्ने बित्तिकै पुरा हुँदैन नि हामी पनि त दाबी गरेर गइरहेछौँ नि होइन अहिले निर्वाचनको नयाँ राजनीतिक दल दर्ता गर्ने सन्दर्भमा जुन दिन नयाँ राजनीतिक दल दर्ता गर्दैछौँ त्यो दिन त हामी त नयाँ राजनीतिक दलमा जानु पाउने हाम्रो अधिकार छ नि साथीहरू त्यो पनि दाबी गरिरहनु भएको छ नि त्यसकारण चाहिँ उहाँले लेख्ने बित्तिकै यो पूर्ण प्रमाणित हुँदैन यो 21 चाहिँ नि वामदेव गौतम एन्ड कम्पनी पनि तपाईँहरूतर्फ आउनुहुन्छ कि केपिओलीतर्फ लाग्नुहुन्छ के आइ नै सक्नुभयो हिजो घोषणै गरिसक्नुभयो होइन त्यो हस्ताक्षर छ तपाईँहरूसँग होइन वामदेव गौतमले सार्वजनिक घोषणै गरिसक्नुभयो उहाँले कमिटीको निर्णय गरेर यता आउने भनिसक्नुभयो उहाँसँग नजिक भएका केन्द्रीय कमिटीका सदस्य ल्याएर अस्ति निर्वाचन आयोगमा हस्ताक्षर गरिसक्नुभयो वामदेव गौतम चाहिँ नि उहाँको बारेमा एउटा टिप्पणी छ नि कि उहाँ चाहिँ ढोकामा बसिरहेको पात्र हो क्या भित्र पनि जान पनि सक्छ आउनु पनि सक्छ आउने जाने उहाँको ठेगान छैन नि होइन उहाँले एउटा ढोका चाहिँ बन्द गर्नुभयो अब केपी ओलीसँगको ढोका बन्द गर्नुभयो उहाँले म माधव नेपालसँग नेकपा एमाले समाजवादीसँग रहन्छु उहाँले मलाई एकताको जिम्मेवारी दिनुभयो भने म त्यो जिम्मेवारी पुरा गर्छु भनेर भनि नै सक्नुभयो उहाँले विश्वास लागेको छ तपाईँहरूलाई होइन उहाँले त्यसो भन्नुभयो विश्वास लाग्ने नलाग्ने फेरि कमिटीले निर्णय गर्ला नि तपाईँहरू सरकारमा चाहिँ कहिले प्रवेश गर्ने हो हुन त रेलवे विभागमा तपाईँहरूकै मान्छे लगाए देखियो प्रदेश प्रमुख बनाएर लगाए पनि देखियो हिस्सा लिनुभयो यो माने मैले मन्त्री परिषदमा कहिले भाग लिने हो दिशा सोझियो अब राजनीतिक दल सम्बन्धी दर्ता प्रमाणपत्र हातमा प्राप्त गर्नलाई केही दिन लाग्ला त्यस पछाडि थप कुरा होला त्योभन्दा अगाडि कानुनले मिलेसम्म हामी चाँडो जान्छौँ तपाईँहरूकै कारणले मन्त्री परिषद विस्तारमा विलम्ब भएको भन्ने कुरा अब त स्वीकार्नुहुन्छ होइन त्यो त अब नस्वीकार्ने कुरा पनि छैन त्यसलाई आंशिक रूपमा पूर्ण रूपमा स्वीकार्ने कुरा मात्रै हो त्यो स्वीकारिएकै पनि छ
विलम्ब भएको पनि हो, हामी जानुपर्ने थियो, उहाँलाई उहाँहरूले हामीलाई पर्खेको पनि हो, त्यो सदाशय राख्नु पनि भएको छ। तर अब के हो भने कानुनी रूपले केही अडचन भएको हुनाले नजाने परिस्थिति थियो, कानुनी अडचन फुकेपछि हामी जान्छौँ। अब बाटो खुल्यो, अब बाटो खुल्दै होला, अब कतिपय कानुनी जटिलताहरू हुन्छन्, कतिपय सांसदहरू चाहिँ केपी ओली तर्फबाट तपाईँहरूतर्फ आउनु भएको छ, त्यो चाहिँ मन्त्री बन्ने आशमा भनेर, मैले नाम लिन्न, ती मन्त्री बन्ने आशमा भनेर तपाईँहरूको भागमा यो मन्त्री परिषदमा 5-6 जना 7 जना भन्दा बढ्ता त नपर्ला, आएको संख्या त अलि ठुलै देख्छु म, कसरी? अब यस्तो हुन्छ, म अब यसमा एउटा कुरा बुझ्नुपर्छ, मन्त्री बन्ने आशाले कोही आएको छ भने पनि उसले गलत गरेन, किनकि प्रधानमन्त्री जोगाउने आशामा केपी ओलीले 2-2 चोटि चाहिँ संसद विघटन गर्नुभयो, होइन, अनेकौँ धारा 76(1), (2), (3) कतिवटा सबै प्रयोग गर्नुभयो, त्यो प्रधानमन्त्री बन्ने आशामा हो नि, होइन भने एउटा कुनै सांसद निर्वाचित भएर आयो, जनताको विश्वास छ, जनताले मन्त्री बनाऊ भन्छन्, कसैले आशा गरेको छ भने त्यसलाई अनौठो मान्दिनँ, किनकि तर त्यो केपी ओलीभन्दा धेरै असल चाहिँ छ है। यदि तपाईँहरूको 20% पनि नपुग्ने भए, सङ्ख्या कम 10% मात्र हुने भए त्यही अध्यादेश आउँथ्यो, अध्यादेश के आउँथ्यो, हामीलाई अध्यादेशसँग धेरै मतलब थिएन, 10% आधारमा पनि पार्टी विभाग, त्यो म जान्दिनँ, त्यो मेरो बहसको छलफलको विषय पनि थिएन त्यहाँ, किन म त्यो सल्लाहमा चाहिँ यो अध्यादेश आएको होइन, त्यो त्यस विषयमा त म यो अनौपचारिक कुरा कसको कहाँ के हो जान्न चाहन्न, तर तपाईँहरूको प्रश्न पार्नु पर्ने एउटा कुरा, सङ्ख्या जति छ अध्यादेश त्यति नै आउने थियो, होइन त्यो मलाई थाहा छैन, मलाई यति एउटा कुरा थाहा छ, अध्यादेश आएको भए पनि नआएको भए पनि, अध्यादेश त विभिन्न कारणले नआउन सक्थ्यो होला नि त, कङ्ग्रेसभित्र अन्तर्विरोध धेरै नै बढिरहेको भए त फुटको सङ्घर्षमा पुगेको भए वा आउँदैन थियो कि कङ्ग्रेसभित्र त्यो अध्यादेश, होइन, अथवा यो विषयमा म जान्न चाहन्न, म यति जान्न चाहन्छु, हामी पुनर्गठन गरेर अगाडि हिँड्नु बाहेक अर्को विकल्प छैन, केपी ओलीलाई उहाँको प्रवृत्तिलाई सच्याउन सकिँदैन, उहाँहरूले जबरजस्ती नेकपा एमालेलाई कब्जा गरेर राख्नुभयो, यसकारण हामीले नेकपा एमालेको पुरानो विरासत जोगाउन हामीले पुनर्गठन गर्नुपर्छ भनेर सोच बनाएर तयार भएको बेलामा त्यो अध्यादेश हामीलाई धेरै महत्त्वको विषय थियो। हिजो माधव नेपाल महासचिव हुँदा वामदेवले पार्टी फुटाएर जानुभयो, महाकालीको सन्दर्भ थियो, तपाईँले अघि भनिहाल्नु हाल्नुभयो, आज त्यही माधव नेपालले पार्टी विभाजन गर्नुभयो, यो त इतिहासमा अङ्कित हुनुभयो नि त। हिजो वामदेव गौतमले पार्टी विभाजन गर्दाखेरि राजनीतिक वैचारिक एजेन्डाहरू कमजोर थिए, एउटा सानो कुनै आंशिक एजेन्डा जस्तो थियो, त्यो राष्ट्रियताको एजेन्डा, महाकालीसँग जोडिएको एजेन्डा, अहिले राजनीतिक वैचारिक एजेन्डाहरू प्रबल छन्, सङ्गठनात्मक सञ्चालनका एजेन्डाहरू प्रबल छन्, यसको आदर्शलाई जीवित गर्ने कि आदर्श मार्ने भन्ने कुरा छ, यसको अनुशासनलाई जीवित गर्ने कि मार्ने भन्ने कुरा छ, त्यसकारण हिजोभन्दा आज धेरै गम्भीर यसका बहुआयामहरूमा यसको विवाद संवाद आदि आदि भइरहेको हुनाले, एजेन्डा त्यसमा भएको हुनाले, माधव कुमार नेपालले पार्टी विभाजन गरेको कानुनमा त पार्टी विभाजन गरेको, राजनीतिक दल विभाजन गरेकै कानुन अन्तर्गत हामी छौँ, तर एक यथार्थमा हामी नेकपा एमालेको त्यो विरासतलाई जोगाउने मूल प्रभावीकरण गर्नका निम्ति हामी नेकपा एमाले समाजवादी भनेर नाम राखेर अगाडि बढिरहेछौँ। राजनीतिक समस्याको हल त राजनीतिक प्रकारबाट खोजिनु पर्थ्यो नि त, होइन, तपाईँहरू राजनीतिक प्राणी भएको नाताले राजनीतिक समस्याको हल कानुनी प्रक्रियाबाट खोज्नुभयो क्या त? होइन, राजनीति र कानुन भिन्न हुँदैन, हामी दर्ता हुँदा पनि देशको राजनीतिक दल दर्ता हुनु भने कानुनबाटै दर्ता भएको हो, मैले एमाले हुँ भनेर भन्दा पनि कानुनबाटै हो, होइन, एमाले हुँ भन्दा पनि मेरो संविधानले दिएको अधिकार प्रयोग गरेर हो, राजनीति र कानुनमा त्यसलाई धेरै फरक मान्नु पर्दैन, तर के सम्झनुपर्छ हामीले भनेदेखि त्यो प्रक्रिया पुरा गर्नको निम्ति नयाँ ढङ्गले जानको निम्ति जब कानुन नै बाधक हुन्छ भने कानुनसँग के संशोधन गर्नु पऱ्यो कि कानुन पालना गर्नु पऱ्यो, हो हामीले कानुन पालना गर्यौँ। अब अर्ली इलेक्सनको बाटोमा तपाईँहरू जानुहुन्छ, तिनैवटा निर्वाचन एकैपटक गर्ने गरी कि 6 महिनापछि स्थानीय तहको, त्यसपछिको एक अबको 1.5 वर्षमा सङ्घको निर्वाचन गर्ने, स्थानीय चुनाव पहिले, त्यसको रुटिन अनुसार स्थानीय चुनाव गर्ने, संसदलाई पूर्ण कार्यकाल चल्न दिने, त्यस पछाडि अरू चुनाव गर्ने, भनेको 1.5 वर्ष नै संसद चल्छ, त्यो गर्ने त्यही पर्छ। यसमा नेकपा एमालेको साथ सहयोग र समर्थन पनि चाहिन्छ होला, हिजो केपी ओलीको सभामुखमाथिको थ्रेट लिएर त निकै ठुलो चाहिँ सङ्कट आउँदैछ भन्ने सङ्केत गर्यो, होइन, कमरेड केपी ओलीले थ्रेट नगरेको नधम्काएको कुनै पात्र छ त्यो देशमा, तर संसदको अहिले पनि ठुलो दल त उहाँ नै हो, अहिले ठुलो दल भएर हुँदैन, कानुन पालना गर्नको निम्ति ठुलो दलले पनि त पालना गर्नु पऱ्यो, संसदलाई अवरोध गर्नको लागि काफी छ उहाँको, होइन, अवरोध गर्नु होला, त्यसको एउटा निकास निक्लेला, तर बहुमतले अवरोध गरेन भने चाहिँ के हुन्छ, तर सरकार एउटा विधेयकसम्म पनि प्रस्तुत गर्न नसक्ने यति कमजोर धरातलमा टिकेको छ नि, कहाँ छ र त्यस्तो, अस्तिको अधिवेशन यतिको अन्त्य गर्नु पऱ्यो, होइन, अस्तिको अधिवेशन अन्त्य गर्नुपर्ने त त्यसको
एउटा एउटा परिस्थिति छ। तर अब भोलि त जब हाम्रो नयाँ राजनीतिक दल खडा हुन्छ नि, राजनीतिक दल खडा भएपछि स्पष्ट बहुमत हुन्छ सरकारसँग, संसदमा स्पष्ट रूपमा बहुमतले संसदमा कानुनहरू पारित गर्छ। अस्तिसम्म त त्यो राजनीतिक दल सम्बन्धी विभिन्न विधेयकहरूमा छलफल गर्नको निम्ति नेकपा एमाले एउटै दल थियो, त्यसमा हुइप लाग्थ्यो, अर्को के हुन्थ्यो अन्त विधेयकमा हुइप लाग्ने हाम्रो ऐनको व्यवस्था पनि छैन होइन। परिस्थिति अब सरकार भर्खर बनाएको छ त्यसले गर्दा विभिन्न जटिलताहरू थिए होला नि, तर सधैँ त्यस्तो हुँदैन भनेको अब मजासँग चल्छ, चल्नुपर्ने मजासँग हो। अब कसैले जबरजस्ती सिद्ध्याउँछ नि भन्यो भने त अर्को व्यवधान खडा होला, तर यो मजासँगले चल्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ जगन्नाथ खतिवडासँग, भर्खर एमाले समाजवादी भन्ने नयाँ दल दर्ता गर्नुभएको छ उहाँहरूले एमालेसँग, टुक्रिएर फुटेर भनौँ विभाजन भएर। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।